हेलो नमस्कार सबैलाई। आज म होन्डा CR-V हाइब्रिड स्पोर्ट टुरिङ 2020 मोडलको गाडीमा आउने टायर रिपेयर किट कसरी युज गर्ने भन्ने विषयमा भिडियो बनाइरहेको छु। मलाई पनि थाहा थिएन कि यो गाडीमा अलरेडी यो किट इन्क्लुडेड हुन्छ भनेर, किनभने अहिलेसम्म मैले टायरमा हावा भर्न परेको थिएन र आज मैले अचानक रूपमा चाहिँ यो गाडीको कन्सोलमा चाहिँ लो प्रेसर भन्ने कुरा एउटा वार्निङ देखेँ। त्यसपछि मैले यो रिसर्च गर्ने क्रममा अलरेडी किट रहेछ भन्ने थाहा पाएन। त्योभन्दा अगाडि चाहिँ मैले वालमार्टतिर जानु पर्ला अनि एउटा प्रेसर गेज र अर्को हावा भर्ने एउटा डिभाइस कुनै एयर कम्प्रेसनर किन्नु पर्ला सोचिरहेको थिएँ, तर मैले किन्नु परेन लकिली। सो आई एम गोइङ टु सो यु the brand new video of the unpacking the repair kit. Let's check it out. यो चाहिँ ल गाडीको पछाडिको कारको एरिया। ओपन गरौँ। ओ नभन्दै हुँदो रहेछ, ल फनेल पनि हुँदो रहेछ, टायर रिपेयर किट पनि हुँदो रहेछ। नाइस एकदम प्याकेजिङ राम्रो प्याकेजिङ रहेछ यार। Tire repair kit. Dun-dun. ल यसमा दुईटै हुँदो रहेछ। ल एउटा चाहिँ टायर पङ्क्चर टाल्नको लागि चाहिँ यो माथिल्लो युज गर्ने, यसलाई चाहिँ सिल्यान्ट होज भन्दो रहेछ र यसमा बोटल अफ द एउटा लिक्विड हुन्छ। दुईवटा मोडहरू रहेको छ, एउटा चाहिँ एयर प्रेसर फिल गर्नको लागि र अर्को चाहिँ टायर रिपेयर गर्नको लागि। यो प्रेसर गेज भयो। यो पछाडिको चाहिँ एयर होज भयो। यो चाहिँ हामी टायरमा हावा भर्नलाई युज गर्छौँ। र यहाँ छ यो प्लग छ, मलाई प्लग तान्नु दिनु। यो प्लग चाहिँ यहाँ गाडीमा भएको यो 12 भोल्टको यहाँ प्लग सर्किटमा हाल्नुपर्ने हुन्छ। यो फुकालौँ, प्लगमा हालौँ। हाल्नु अगाडि यो गाडी स्टार्ट गर्नुपर्ने हुन्छ। ओके, गाडी स्टार्ट पनि भयो। ल चट्ट लाएर चाहिँ यो भाल्भको क्याप निकाल्छौँ। त्यसपछि यो एयर होजको यहाँ टाइट गर्छौँ। टाइट भइसकेपछि स्टार्ट गर्छौँ। लगभग 30 पुग्न लाग्यो। यस गाडीमा चाहिँ 33 PSI बराबरको हाल्नुपर्छ। ल भयो गाइस, अब यो निकाल्ने काम गर्छौँ। ल साथीहरू, अब सकिसक्यो। यो टायर रिपेयर किट एकदमै सजिलो रहेछ। मैले एक्सपेक्ट गरेको थिइनँ। हावा बढी बढ्यो होइन। यदि यसलाई बाहिर डिफ्लेट गराउनु छ भने, हावा निकाल्नु छ भने यो बटनले काम गर्दो रहेछ। सो इट वाज रियली फन। यसलाई अब रिप्याक गर्न चाहन्छु। लगाइसकियो।
ल फर्स्ट टाइम गाडीमा हावा हाल्ने काम पनि सकियो। अब यो गरिसकेपछि अब यहाँ एउटा टिपिएमएस क्यालिब्रेट गर्नुपर्छ हुन्छ। क्यालिब्रेट भनेको चाहिँ अब यो हालिसकेपछि एउटा हाम्रो बेस लाइन यो प्रेसर एउटा सेट गर्नुपर्ने हुन्छ। किन यो गाडीमा एउटा टिपिएमएस फिचर छ, टायर प्रेसर मोनिटरिङ सिस्टम। सो त्यसले चाहिँ अब एउटा डिफाइन गरेको प्रेसरभन्दा तल आयो भने यसले चाहिँ अटोमेटिक यहाँ वार्निङ फ्याँक्छ। सो हामीले एभ्री टाइम यो टायर प्रेसर एडजस्ट गर्ने बित्तिकै यो टिपिएमएस क्यालिब्रेसन गर्नुपर्ने हुन्छ। ओके, म क्यालिब्रेसन अब यसलाई अन गरिसकेँ। अन गरिसकेपछि अब त्यस्तै अब 10-15 मिनट ड्राइभ गर्नुपर्ने हुन्छ, त्यसपछि यो सेट हुन्छ। अलराइट, थ्याङ्क यू सो मच फर वाचिङ, बाई बाई।